दर्शकबिन, हामी लालझाडी गाउँपालिका वडा नम्बर 2 को कन्जा भन्ने स्थानमा आइपुगेका छौँ। यो 326 मिटर बाटो हो र यो एकदमै कमसल सामग्री प्रयोग भएको छ। यहाँ झन्डै 16 लाख बजेटमा निर्माण भएको यो पिच एकदमै कमसल सामग्री प्रयोग गरेको छ। 1 महिना अगाडि यो पिच भएको हो। यो तपाईँ देख्न सक्नुहुन्छ, यति पातलो पिच छ जो हातले उक्किरहेको छ, हातले सिधै आइरहेको छ। यसरी हल्लायो भने एकदमै यसरी आउँछ। यो यस्तो खालको पिच छ। यसमा एकदमै अनियमितता भएको आशंका यहाँको स्थानीयले गरेका छन्। हामी स्थानीयसँग कुराकानी पनि गर्छौँ। तपाईँ देख्न सक्नुहुन्छ, यो यति पातलो पिच छ। यो 16 लाखको बजेटमा दावत निर्माण सेवाले निर्माण गरेको गाउँपालिकाले जनाएको छ। र गाउँपालिकालाई सोद्धाखेरि प्राविधिक मूल्याङ्कन हुन बाँकी रहेको भनिएको छ। र यसरी नै यो यसको यो नमुना हेर्नुहोस् पिचको, यो कस्तो पिच होला भन्ने कुरा तपाईँ आफै छुट्याउन सक्नुहुन्छ। यसरी हेर्दाखेरि, यसरी हल्लाउँदाखेरि देख्न सक्नुहुन्छ, यति पातलो छ, 1 इन्च पनि छैन, यति पातलो पिच छ। र अब यसरी बजेट कुम्ल्याइएको छ। यो पिच बाटो लालझाडी गाउँपालिकाको पहिलो पिच हो। गाउँपालिकाका 6 वटै वडामध्ये यो पहिलोपटक यो गाउँपालिकामा पिच भएको हो, कालोपत्रे भएको हो। यहाँ कि तपाईँहरूलाई भन्नुपर्दाखेरि पहिलो कालोपत्रे र पहिलो कालोपत्रे नमुना कालोपत्रे हुनुपर्नेमा अनियमितता गरेर, आर्थिक सलखेल गरेर, पैसा पचाएर यस्तो पिच, कमसल खाले पिच निर्माण गरेको छ। र जुन भत्किन लागेको पनि देख्न सकिन्छ ठाउँ ठाउँमा। र यो हातले उक्काउँदाखेरि सरहर उपकिताएको छ, एकदम 1 इन्च पनि पिच छैन। मेरो नाम चाहिँ मदन राणा हो। म यही लालझाडी गाउँपालिका 2 कन्ज भन्ने ठाउँमा बस्छु। अनि यो चाहिँ पिच बनाउँदाखेरि अब त्यति भनेर ऊ मानेन, होइन? अब यस्तो पिच चाहिँ साइकल गोडाउँदाखेरि चाहिँ यो गइरहेछ। अब त्यो अहिले गाडी चलायो भने कस्तो यो अवस्था हुन्छ, अब त्यो भन्दाखेरि मानेन नेताहरूले के भन्ने हो। ठेकदारलाई पनि भन्नुभएको थियो त्यो बिचमा, ठेकदारलाई पनि भनेको हो। त्यो ठेकदारले एक दिन मात्र आयो अनि त्यो कामदारलाई मात्र लगायो। यहाँ काम गर्ने मान्छे गइहाल्यो, ठेकदार पछि घुमेर आएन। अब के गर्ने सर, अब यस्तै हो। अब यो बनाउँदाखेरि भन्न त भनिएको थिएँ, यो ठेकेदारलाई पनि भने अनि यो यहाँको बुद्धिजीवी जान्ने मान्ने व्यक्तिलाई पनि भने, तर उनको मिलोमतोको कारणले गर्दा यो यस्तै गन्डा गोल हो के, नत्र अहिलेसम्म यस्तो अवस्था त आउनेवाला थिएन। कम्तीमा यसको कति भएको छ र 1 महिना पनि पुगेको छैन बनेको अवस्था। अब यो रोडको अवस्था चाहिँ यस्तो भइराखेको छ भने पछिल्ला दिनमा के होला। यो पहिलो रोड हो, यो पहिलो रोड हो लालझाडीको गाउँपालिकामा। नम्बर 1 बाटो यही हो, यहीँदेखि स्टार्टिङ भएको छ। अब लालझाडीको राजधानी भनेपछि यहीँ हो, यस्तो रहेछ सर। अब यसमा अब प्राविधिक इस्टिमेट हेरेर प्राविधिकले अब यो सबै पार्ट प्राविधिकै हातमा हुन्छ, के छ कस्तो छ भन्ने कुरो। अब तपाईँको एकदमै न्यूनै छ भने, गुणस्तरहीनै छ भने त भुक्तानी रोकिन्छ। यो विषयमा त म यो भन्न सक्दैन, किनकि अब यो पहिलो पिच हो। म फेरि प्राविधिक पनि होइन, जनप्रतिनिधि हो। किनकि यो विषयमा अब तपाईँको प्राविधिकले बदमासी गर्छ भने छुट्टै पाटो हो।